एउटा आवाज हो। मलाई यसको प्रभाव कस्तो छ भन्ने कुराहरू कस्तो पर्दो रहेछ भन्ने कुराहरू मेरो चुनावको मैले धेरै ठाउँ भन्ने गरेको छु। एउटा म एकदम टाढा गोत्रीको पनि पर कालीको ठाउँ त्यहाँ गएको छु। अनि त्यहाँ जाँदा मैले बुढो आमा हुनुहुन्थ्यो, आमा नमस्ते मलाई नरेश साई भने। अनि उनले के भन्नुभयो, ए त्यो रेडियो नेपालले भन्ने नरेश तिमी हौ भनेर सोच्नुभयो। मलाई त्यो एफएममा बोलिरहेका हाम्रा अहिलेको कोटीमा अहिले कुन त्यो एफएममा आएको नाम एफएम भन्ने रेडियो नेपालै बुझ्नुभयो। रेडियो नेपालै भनेको मतलब यसले चाहिँ त्यति तल ग्रामीण लेभलमा चाहे केटाकेटी चाहे वृद्धा चाहे असशक्त चाहे सशक्त जोसुकै तिनीहरूको चाहिँ बिचमा पुग्ने र तिनीहरूलाई चाहिँ सुसूचित गर्ने कुराहरूमा चाहिँ तिनीहरूको आवाज दिने काम गर्छ। स्वाभाविक रूपमा चाहिँ राज्यका 3वटा अङ्गमा चाहिँ यसलाई थपेर 4थो अङ्ग महत्त्वपूर्ण अङ्ग मानिएको छ। त्यस कारणले पत्रकारिता क्षेत्र आफैमा महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। अब यहाँ प्रदेश सरकारमा आएपछि हामीले सोचे जति अघि विश्वास सरले पनि भनिसक्नुभयो, सोचे जति पत्रकारिता क्षेत्रसँग खास गरेर चाहिँ हामीले सहकार्य गर्न सकिरहेका छैनौँ। फाइनेन्सियल हिसाबले सूचनाका हिसाबले सरकारका तर्फबाट केही कन्जुसाइ भएका छन्। म त्यसलाई चाहिँ रियलाइज गर्छु। पत्रकारिताका क्षेत्रबाट पनि दिनुपर्ने जति ध्यान दिएको छैन भन्ने लाग्छ मलाई। खास पब्लिक कार्यक्रममा कम हेर्न रुचाउँछु, तर यो पत्रकारहरूको कार्यक्रम विशेष कार्यक्रम भएको हुनाले के कार्यक्रममा चाहिँ जाने गरेको छु। त्यसमा चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम लाग्छ मलाई। मेरो अघिल्लो वर्ष एउटा सिकाइ छ, पत्रकार महासङ्घको एउटा कार्यक्रम हुने कुराहरू हो। त्यो कार्यक्रमलाई मान्य मुख्यमन्त्रीले पनि बोलिसक्नु भएको थियो। हामीले गर्न चाहन्थ्यौँ थोरै टोकनमनीको रूपमा हाम्रो ऐक्यबद्धता मात्रै थियो। सहयोग गर्ने कुराहरूमा भएको होइन भयो यस्तो खालको म त भएको छु। यस्तो खालको हो कि त्यो जति लाग्यो भनेको मतलब हामी पोजिटिभ पनि छैनौँ होइन। गर्नुपर्ने ठाउँमा हामी लाग्दैनौँ, नगर्ने ठाउँमा चाहिँ अनावश्यक सोच वेस्टेजमा चाहिँ हामी लागिरहेको छौँ। यो कुरा किन भनिरह भने मैले आफूले अस्ति पनि हाम्रो वर्ष दिन पुग्दाखेरि वार्षिक उत्सव भनौँ न, सरकारको वर्ष दिन पुग्दा त्यहाँ भनेको थिएँ। म यहाँ आएपछि मैले हेरेँ, मैले धेरै साथीहरूलाई इन्डिभिजुअली पनि भन्ने गरेको थिएँ। खास गरी अर्थतन्त्रको विषयमा चाहिँ हाम्रो स्टडी चाहिँ एकदमै कम रहेछ। म तपाईँहरूलाई एउटा सेयर गर्न चाहन्छु। अस्ति चाहिँ यो लगानी र विकास सम्मेलनको सन्दर्भमा चाहिँ सिएनआईको अफिसमा पुगेका थियौँ। त्यो सिएनआईको अफिसमा पुग्दा सिएनआईले एउटा बजेट सम्बन्धीको चाहिँ बजेट आवाज निकाल्नु छ। बजेट आवाज कस्तो भने सरकारले ल्याएका कुन कार्यक्रमहरू त्यसको कार्यान्वयन, त्योसँग सम्बन्धित कुन निकाय छ, कार्यान्वयनको त्यो प्लान कहिले गराएको छ भनेर उसले पुस्तिका निकालेर वितरण गर्दो रहेछ, पब्लिक गर्दो रहेछ। अनि मैले सिएनआईलाई पनि त्यहाँ भनेँ होइन, यो कति तपाईँहरूले चाहिँ सुदूरपश्चिममा पनि गरिदिनुहोस्, यसमा त पत्रकार जोड्दा बेटर हुँदो रहेछ भनेर भने मैले है। मेरो आफ्नो बुझाइ अब झट्टै हेर्दा त्यो पत्रकारिता क्षेत्र पर्दैन, पत्रकारिता सूचना मात्रै भन्ने होला। त्यो पनि एउटा सूचनाका हिसाबले मलाई के लागिरहेछ भने यदि पत्रकार महासङ्घ सुदूरपश्चिमको पत्रकार महासङ्घले मेरो अनुरोध छ आउँदो बजेटमा चाहिँ होइन हामी बजेट बनाउँछौँ, त्यहाँभन्दा अगाडि पनि बसेर एउटा छलफल गरौँ, हाम्रो सुदूरपश्चिमको बजेटका विषयमा चाहिँ एउटा बजेट भोइस निकालिदियोस् भन्ने चाहिँ मेरो अनुरोध छ होइन। म खास आज तपाईँहरूले त्यो त्यसका लागि मेरो 2टा कुरा भन्न आएको छु। म तपाईँहरूलाई म एकदम मेन्टली प्रिपेयर छु होइन। एउटा कुरा त्यो भन्दा त्यसका लागि के सपोर्ट गर्नुपर्छ म गर्छु, बजेटमै व्यवस्थापन गर्नुपर्ने म गर्छु। किनभने हाम्रा कार्यक्रमहरू कसरी बन्दा रहेछन् भने अब सबै मैले धेरै ठाउँ भनेको छु, मैले आकाश थेक्ने चाहिँ होइन, मेरा कारणले पृथ्वी अटेको पनि होइन। मैले जति गर्न सक्ने त्यति कन्ट्रिब्युट गर्ने प्रयास गर्छु। म सबैको जिम्मा चाहिँ लिन सक्छु होइन। किनभने बाटोमा हिँडिरहेको अर्कोले कसरी ड्राइभ गरिरहेको छ, त्यसले ड्राइभ गरिरहेको विषयलाई लिएर मैले तनाव बोक्नुपर्ने जरुरी छ। तपाईँ हामी कसरी भने आफूले वेल ड्राइभ गर्ने हो भन्ने मात्रै हो। हाम्रो बजेट बनाउने सिस्टम, कार्यान्वयनको सिस्टम यो चाहिँ अलिक समस्याग्रस्त छ। कार्यान्वयनमा समस्या यो हामी के बुझ्छौँ भने स्थानीय तहमा गएपछि स्थानीय तह त हो, त्यो सानो हो भन्ने बुझ्छौँ क्या। तर उसको रोल रेस्पोन्सिबिलिटी चाहिँ सङ्घ सरकारको जतिको छ उतिको त्यसको पनि छ, अथवा प्रधानमन्त्रीको जतिको छ, गाउँपालिकाको अध्यक्ष पनि त्यत्तिकै छ, एउटा नागरिकको पनि त्यत्तिकै छ। प्रदेश सरकार र सङ्घ सरकारको बिचमा कम्पेयर गर्दा पनि प्रदेश सरकारको जतिको छ सङ्घ सरकारको पनि त्यत्तिको छ, सङ्घ सरकारको जतिको छ प्रदेश सरकारको पनि त्यत्तिकै छ। यद्यपि भूमिका चाहिँ अधिकारका हिसाबले अलिक तलमाथि होला, तर जिम्मेवारी र जवाबदेही त बराबरै हो भन्ने लाग्छ। त्यस कारणले एउटा त्यो बजेट आवाजमा
हजुरहरूले हेर्दा हुन्छ। मलाई के लागिरहेछ भने पत्रकार महासङ्घले नै त्यो बजेट आवाज निकालेर त्यसको वास्तवको रूपमा चाहिँ भूमिका निर्वाह गर्न सक्यो भने बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। किनभने प्रत्येक मन्त्रालयले ल्याउने कार्यक्रमहरू शीर्षक वाइज होइन को निकाय कार्यान्वयनमा सम्बद्ध छ, त्यो कहिले कार्यान्वयन गर्ने भनेको छ। हामीले जसरी अर्धवार्षिक समीक्षा गर्छौँ त्यस्तै अर्धवार्षिक समीक्षा पत्रकार महासङ्घले पनि गरोस् कि सुदूरपश्चिमको बजेट कार्यान्वयनको सन्दर्भमा कहाँ कहाँ पुग्यो भन्ने कुरो कार्यान्वयन गरोस्। त्यसका लागि म सपोर्ट गर्छु भन्ने चाहिँ मेरो चाहिँ अर्थ मन्त्रालयका हिसाबले म तपाईँहरूलाई चाहिँ कमिट गर्छु होइन। यो तर एउटा बजेट बनाउँदाखेरि फेरि पनि बसेर अलिक डिस्कसन गर्नुपर्छ यो विषयमा चाहिँ। दोस्रो कुरा तपाईँ हामीलाई चाहिँ असाध्यै ठुलो चुनौती आयो है। हिजो अस्ति मात्रै राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ एउटा आँकडा सार्वजनिक गरेको छ, 34% गरिबी भनेको छ। मलाई म हिजो आउँदा हेर्दा चाहिँ यहाँ हाम्रो कृष्ण सर र अनिल सर अर्जुन सर त्यहीँको हुनुहुन्छ, तपाईँहरू आउनु भएको छ। म त 34%को चाहिँ डबलभन्दा बढी चाहिँ बाजुरै होला भन्ने लागिरहेको छ मलाई चाहिँ है। किनभने सुदूरपश्चिम 1% तलमाथि हुने कुरा उस्तै उस्तै होला। कर्णाली र हाम्रो त 8% डिफ्रेन्स देख्यो क्या। हामी 26 क्या 34मा छौँ, कर्णाली 26मा छ। कम डरलाग्दो विषय हो यो। कसले हुँदाखेरि गरिदिने, जसले जति सकिन्छ आफ्नो ठाउँबाट गरौँ। त्यसका लागि हामीले बुझ्ने कुराहरू भनेर चाहिँ ठिक ढङ्गबाट हामीले काम गरिरहेको छैनौँ कि हाम्रो सोर्स अलोकेट गर्ने विषयमा चाहिँ ठिक विषयमा चाहिँ अलोकेट भइरहेको छैन कि अथवा इम्प्लिमेन्ट गर्दाखेरि वेल इम्प्लिमेन्ट भइरहेको छैन कि। त्यसका लागि पनि पत्रकार महासङ्घ अथवा पत्रकारिता क्षेत्रबाट यो जो सबै मैले पत्रकार महासङ्घ यसर्थ कि सबैको साझा सङ्गठन भएको कार्य गरिरहेको छु। यहाँ चाहिँ प्रेस चौतारीको साथीहरू हुनुहुन्छ, प्रेस युनियनको साथीहरू हुनुहुन्छ, प्रेस सेन्टरको हुनुहुन्छ, हाम्रो समाजवादी प्रेस सङ्गठनको हुनुहुन्छ। जति साथीहरू हुनुहुन्छ सबैले आफ्नो रङ्गबाट लागिदिनुपर्छ भन्ने यो मेरो दोस्रो चाहिँ अनुरोध छ। अब अहिले तपाईँहरू यहाँ रेडियोका धेरै साथीहरू आउनु भएको छ। हामीले विश्वा सर हुनुहुन्छ होइन, म विश्वा सरलाई पनि विशेष सुझाव दिन चाहन्छु। तपाईँले फेरि पनि कसरी काम गर्न सकिन्छ अर्थ मन्त्रालयका तर्फबाट गर्नुपर्ने फ्यासिलिटी हामी गर्छौँ। त्यसमा पत्रकारिता क्षेत्रसँग सहकार्य गर्ने विषयमा चाहिँ हामी कोही कन्सेसन गर्दैनौँ। तर सञ्चारको क्षेत्र चाहिँ हाम्रो आन्तरिक मामिला मन्त्रालयले हेर्ने हुनाले समग्र पत्रकारिता क्षेत्रलाई कसरी क्वालिटेटिभ बनाउन सकिन्छ होइन त्यो कुराहरूमा चाहिँ, किनभने डिपली अध्ययन गर्ने कुराहरू है। अब अन्यथा नमान्नु होला, मैले यहाँ आएपछि हेरिरहेको छु होइन, माथि पनि त्यही छ, सेन्टरमा पनि बसेर हामीले हेऱ्यौँ। त्यो ठ्याक्कै न्युज बनाएर पठाइदियो भने त्यो न्युज चाहिँ प्रकाशन हुन्छ होइन, सन्दर्भ पठायो भने न्युज प्रकाशन हुँदैन। हामी यति अल्छी भएको छौँ। त्यो यहाँको मात्रै मैले सेन्ट्रल कुरा गर्छु, किन म त काठमाडौँ बसेर यहाँ आएको त हो, यहाँ आएको त 1 वर्ष त भयो। एकजना साथी लगायो ल यार एउटा न्युज लेख्नुहोस् भने त्यो न्युज लेख्नुभयो भने अनि सबै साथीहरूलाई हामीले टेक्स्ट गरिदियो भने त्यो न्युज चाहिँ जस्तो बनाएको त्यस्तै आउँछ। तर सन्दर्भ पठाइदियो, इन्फर्मेसन दियो भने त्यो न्युज चाहिँ आउँदैन। किनभने हामी लेख्ने कुराहरूमा पनि अल्छी भइरहेको छौँ होइन। स्टडी चाहिँ धेरै फरक पाएको भइदियो। त्यसमा डेप्थमा गएर एउटा स्टडी गर्ने विषय, त्यसको चाहिँ सकारात्मक नकारात्मक कहाँ के असर गर्छ, त्यसले चाहिँ इनर्जाइज गर्छ अथवा मान्छेलाई चाहिँ निरुत्साहित गर्छ के गर्छ भन्ने कुराहरू पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा विषय मैले अलिक पहिला चाहिँ त्यो एउटा इन्टरभ्यूमा सुनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। म ठ्याक्कै कन्फ्युज भएको छु। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको एउटा इन्टरभ्यूमा चाहिँ उहाँहरूको इन्टरभ्यू दिँदाखेरि के भन्नुभएको थियो भने हामी कति सेन्सिटिभ छौँ भने यो अन्यथा नमान्नुलाई म सुरुमै सरी भन्न चाहन्छु। कालो भन्दाखेरि चाहिँ मधेसको साथीहरूलाई असर पर्न सक्छ भनेर हाम्रो कुनै पनि टेली सिरियलमा चाहिँ कालोलाई नेगेटिभ रूपमा आउने गरिकन कोही चित्रण गर्दैनौँ भन्नुहुन्छ। त्यति सेन्सिटिभ हुनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले दिने सूचनाहरूले पनि कहिलेकाहीँ मान्छेलाई उत्साहित गर्छ अथवा निरुत्साहित गर्छ, त्यो कुराहरू पनि ख्याल गरिदिनुपर्छ भन्ने लाग्छ। अन्तिममा चाहिँ यहाँ प्रशिक्षक आउनु भएको छ, तपाईँहरूलाई चाहिँ एकदम राम्रो खुराक दिनुहुन्छ होला भन्ने मेरो विश्वास छ होइन। एकदम नाम चलेको पत्रकार, अब हामीले एकदम नाम सुनेको साथी, त्यस कारणले तपाईँहरूको आजको यो कार्यक्रम जुन सुरु भएको छ त्यसले चाहिँ तपाईँहरूको पत्रकार जीवन, पत्रकारिता जीवन जुन छ त्यसलाई चाहिँ कलम तिखार्ने, जिब्रो तिखार्ने, दिमाग तिखार्ने मात्रै होइन, एउटा गुणस्तरीयता दिने कुराहरूमा पनि महत्त्वपूर्ण तपाईँहरूलाई योगदान गर्नेछ भन्ने मेरो विश्वास छ। बाँकी अरू कुराहरू पछि भेटभाव पनि गरौँला। यति भन्दै पनि धन्यवाद।